My real name is Manyoj. And everybody calls me Many. Many, come on. I said, I'm not many. I am Manyoj. हेलो एन्ड वेलकम एभ्रिवान। तपाईहरुले यस्तो प्रकारको भिडियो टिकटकमा देख्नु भएको होला, एकदमै ट्रेन्डिङमा रहेको छ। यस्तो प्रकारको भिडियो बनाउन चाहिँ एकदम सजिलो रहेको छ। त्यसको लागि तपाईसँग एउटा क्यापकट भए र आफ्नो फोटो या जसको फोटो भए पनि तपाईलाई पुग्छ। त्यसको लागि सिधै हामी जानुपर्ने हुन्छ क्यापकटमा। क्यापकट इन्स्टल गरेर न्यू प्रोजेक्टमा क्लिक गर्नुस्। त्यसपछि तपाईले आफ्नो फोटो या जसको फोटो लगाउन चाहनुहुन्छ त्यो फोटोलाई ल्याउनु पर्ने हुन्छ। फोटोलाई सिम्पली एड गरिसकेपछि तपाईलाई यस्तो इन्टरफेस आउँछ अनि रेसियोमा क्लिक गरेर 9.16 रेसियो बनाउनु पर्ने हुन्छ टिकटकको लागि। त्यसपछि जुम गर्नुस्, यसलाई फिट गर्नुस्। त्यसपछि तपाईले गर्नुपर्ने हुन्छ यहाँ यो फोटोलाई ठ्याक्क मिलाइसकेपछि यो फोटोको लास्टको पार्टलाई इन्डिङलाई डिलिट गरेर यो फोटोलाई चाहिँ थोरै बढाउनु पर्ने हुन्छ। 11 सेकेन्डको हुनेवाला छ हाम्रो भिडियो चाहिँ। अब तल टेक्स्ट लेखेको ठाउँमा क्लिक गरेर एड टेक्स्टमा क्लिक गर्नुस् र तपाईले यहाँ लेख्नुपर्ने हुन्छ माई रियल नेम इज अनि आफ्नो नाम लेख्नुस्। मैले चाहिँ माई रियल नेम इज मनोज भनेर लेख्छु। यति लेखिसकेपछि तपाईले त्यहाँ देख्न सक्नुहुन्छ तल फन्ट भनेको छ माथि माई रियल नेम भन्दा मुनि फन्टमा क्लिक गर्नुपर्ने हुन्छ र तपाईलाई मन लागेको फन्ट लगाउन सक्नुहुन्छ। मैले चाहिँ यो नेनिटो भन्ने फन्ट नुनिटो भन्ने फन्ट लगाएको छु। यो चाहिँ अहिले चलिरहेको छ। यसलाई लगाउन सक्नुहुन्छ र जुन पनि लगाउन सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ विभिन्न किसिमका फन्टहरू रहेका छ। त्यसपछि तपाईले सिम्पली यहाँ तपाईले आफूलाई मन परेको सिग्नलहरू लगाउन सक्नुहुन्छ, जे पनि लगाउन सक्नुहुन्छ। मैले चाहिँ यहाँ लगाउँदिनँ, तपाईहरुलाई देखाउनको लागि मात्र देखाएको हो। त्यहाँ चाहिँ माथि टिकवाला अप्सन लगाएको चाहिँ देख्नु भएको होला, वहाँ टिकमा क्लिक गरिदिनुस्। त्यसपछि अब यसलाई क्लिक गरेछ अनि यहाँ देख्न सक्नुहुन्छ टेक्स्ट टु स्पिच लेखेको, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ र तल हेर्न सक्नुहुन्छ क्युट बोय भनेर लेखेको छ, त्यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ र टिकवाला अप्सनमा मेरो माथि अड्केको छ। टिकवाला अप्सनमा क्लिक गरिसकेपछि तपाईको यो आफै बोल्ने भइहाल्छ। त्यसपछि अब यो यसमा क्लिक गरेर यसलाई चाहिँ तपाईले यो माथि नीलो लाइन हुन्छ त्यसको बराबर ल्याउनु पर्ने हुन्छ। त्यहाँ तक बोलेको आवाज हुन्छ, त्यसैले त्यहाँ तक यो फन्टलाई पनि ल्याउनु पर्ने हुन्छ। अनि त्यसपछि सिम्पली यो फन्ट भइसकेपछि अब यहाँ ठ्याक्क यो जहाँबाट भइएछ त्यहाँबाट एड टेक्स्ट क्लिक गरेर तपाईले यहाँ लेख्नु पर्ने हुन्छ मनोज। फेरि आफ्नो नाम लेख्नु होला। आफ्नो नाम लेखिसकेपछि फेरि टिकवाला अप्सन लगाइदिएर तपाईले फेरि अघिको चाहिँ टेक्स्ट टु स्पिचमा क्लिक गर्नुपर्ने हुन्छ। टेक्स्ट टु स्पिच त्यहाँ देख्न सक्नुहुन्छ, त्यहाँ क्लिक गर्नुस्। त्यसपछि क्युट बोयमा क्लिक गर्नुस्। त्यसपछि फेरि टिक लगाइदिनुहोस्। टिक लगाउने बित्तिकै तपाईको भइहाल्छ। अनि त्यसपछि यसलाई फेरि यो टेक्स्टलाई चाहिँ काटेर तपाईले ब्लू लाइनमा चाहिँ देख्न सक्नुहुन्छ, त्यसको बराबर गराउनुपर्ने हुन्छ। त्यसपछि फेरि पनि त्यही तरिकाले नै तपाईले जहाँ त्यो भ्याइन्छ त्यहाँ आउनुपर्ने हुन्छ। त्यहाँ आइसकेपछि फेरि एड टेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। अब ठ्याक्क त्यहाँ भ्याइएपछि एड टेक्स्टमा क्लिक गरेर अब लेख्नुपर्ने हुन्छ एन्ड एभ्रीबडी कल्स मी एन्ड एभ्रीबडी कल्स भने मतलब आफ्नो निक नेम जुन छ कल्स मी मने अर्थात् आफ्नो निक नेम जुन छ त्यो चाहिँ लगाउनु पर्ने हुन्छ। यति लेखेपछि तपाईले फेरि यसलाई टिक लगाउनुस् र फेरि अघिको चाहिँ टेक्स्ट टु स्पिचमा क्लिक गर्नुपर्ने हुन्छ र क्युट बोयमै क्लिक गर्नुपर्ने हुन्छ। अनि त्यसपछि टिक लगाउनु पर्ने हुन्छ। त्यसपछि यो पनि रेडी भइहाल्छ। यो रेडी हुनु बित्तिकै तपाईले अब यसलाई चाहिँ माथिको ब्लू लाइनसँग बराबर गर्नुपर्ने हुन्छ। यो बराबर भइसकेपछि तपाईले फेरि एड टेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। यसलाई बराबर गर्नुस्। त्यसपछि एड टेक्स्टमा क्लिक गरिहाल्नुस्। त्यसपछि यहाँ लेख्नुपर्ने हुन्छ तपाईले फेरि आफ्नो निक नेम दुईचोटि अनि त्यसपछि कम अन लेख्नुपर्ने हुन्छ र यसलाई पनि ठ्याक्क तपाईले फेरि टेक्स्ट टु स्पिच वालामा क्लिक गरेर तपाईले क्युट बोयमा सेलेक्ट गरेर क्युट बोयको भोइस चाहिँ फेरि लगाउनु पर्ने हुन्छ र त्यसपछि ठ्याक्क माथिको ब्लू लाइन अनुसार यसलाई पनि ठ्याक्क कट गर्नुपर्ने हुन्छ। अरु सबै प्रोसेस एउटै हो र यो लेख्न चाहिँ के पर्छ भनेर तपाईले यो पुरा भिडियोमा हेर्नुपर्ने हुन्छ। यो लेखिसकेपछि फेरि एड टेक्स्टमा क्लिक गरेर लेख्नुपर्ने हुन्छ तपाईले कम अन फेरि कम अन लेख्नुपर्ने हुन्छ। त्यसपछि फेरि टिक लगाउनु पर्ने हुन्छ
र यहाँ तपाईँले यसलाई जुम गर्न पनि सक्नुहुन्छ यो फन्टलाई। त्यसपछि फेरि त्यही नै हो प्रोसेस, त्यही गर्नु होला। अनि त्यसपछि यसलाई पनि माथिको लाइन अनुसार ब्लू लाइन अनुसार ठ्याक्क मिलाउनु होला। त्यसपछि यो भ्याइने बित्तिकै फेरि एड टेक्स्टमा क्लिक गर्नु होला। त्यहाँ देख्न सक्नुहुन्छ एड टेक्स्ट लेखेको छ। यसलाई मिलाउनु चाहिँ एकदम मिलाएर राख्नुपर्ने हुन्छ ठ्याक्क त्यो माथिको ब्लू लाइनसँग। अनि एड टेक्स्टमा क्लिक गरेर अब लेख्नुपर्छ आई सेड लेखेपछि फेरि टिक गर्नुपर्ने हुन्छ। टिक गर्ने बित्तिकै अनि प्रोसेस त्यही नै हो। त्यसपछि क्युट बोयमै जानुपर्ने हुन्छ। अनि त्यसपछि तपाईँले सिम्पली यसलाई ठ्याक्क माथिको लाइन अनुसार कट गर्नुहोस्। त्यसपछि फेरि तपाईँले यहाँ एड टेक्स्टमा क्लिक गर्नुहोस्। यहाँ ठ्याक्क ल्याएर एड टेक्स्टमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले अब लेख्नुपर्ने हुन्छ आई एम नट तपाईँ यहाँ लेख्नुपर्ने हुन्छ आई एम नट अनि आफ्नो निकनेम लेख्नुहोस्। आई एम नट आफ्नो निकनेम लेखिसकेपछि तपाईँले फेरि क्युट पोएमै गर्नुपर्ने हुन्छ र सिम्पली तपाईँले त्यसलाई फेरि यसलाई मिलाउनु पर्ने हुन्छ माथिको लाइन अनुसार। अनि त्यसपछि अब तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ तपाईँले आई एम अनि आफ्नो नेम जुन रियल नेम छ त्यो चाहिँ लेख्नुपर्ने हुन्छ। मैले चाहिँ आई एम अनुज लेखेको छु। अनि त्यसपछि टिक लगाउनुहोस्। त्यसपछि टिक लगाइसकेपछि तपाईँले फेरि एड टेक्स्टमा क्लिक गरेर अनि क्युट बोयमै क्लिक गरेर टिक लगाइदिनुहोस्। अनि त्यसपछि यसलाई पनि कट गरेर ट्याक्क लाइन अनुसार मिलाउनु पर्ने हुन्छ। यसलाई कट गर्नुहोस्। त्यसपछि लाइन अनुसार मिलाउनुहोस्। अब हेर्नु सक्नुहुन्छ हाम्रो चाहिँ यो भिडियो लगभग रेडी भइसकेको छ। अब हामीले अलिअलि मिलाउनु पर्ने हुन्छ। यसलाई चाहिँ यहाँ मिलाउनको लागि तपाईँले सिम्पली देख्न सक्नुहुन्छ। अनि यहाँ हेर्न सक्नुहुन्छ यो भइसकेको छ। अब चाहिँ यो तपाईँले फन्टहरू कत्रो देखाउने भनेर मिलाउन सक्नुहुन्छ। त्यो तल फन्टलाई क्लिक गर्नुभयो भने यहाँ फन्टलाई क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको यो फन्टलाई क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ माथि फन्ट देखाएको हुन्छ। त्यसलाई माथि जुन फन्ट लेखेको छ त्यसलाई क्लिक गर्नुभयो भने त्यहाँ अप्सन हुन्छ एडिट गर्ने। त्यहाँबाट एडिट गरेर तपाईँले जे पनि लगाउन सक्नुहुन्छ। र तपाईँले तलपट्टि बढाउने घटाउने पनि अप्सन हुन्छ, त्यसबाट बढाउने घटाउने पनि गर्न सक्नुहुन्छ। मैले सर र सबैलाई थोरै बढाउँछु किनकि यो अलि ठुलो भएकोले राम्रो देखिन्छ, किनकि राम्रोसँग बुझिन्छ। यो बुझिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ सबैलाई यसरी नै बढाउन सक्नुहुन्छ। मैले सर र सबैलाई बढाइरहेको छु, यसरी नै बढाउनुहोस्। अब चाहिँ यो सबै बढाइसकेपछि तपाईँले चाहिँ सिम्पली अब यो भिडियोलाई चाहिँ कट गर्नुपर्ने हुन्छ। यो सबै बढिसकेको छ मेरो चाहिँ हेर्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ जहाँबाट भ्याइन्छ त्यहाँबाट सिम्पली क्लिक गरेर यसलाई स्प्लिट भनेको अप्सनमा क्लिक गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ यो भिडियो एकचोटि सर हेर्छु म कहाँ तक बनेको छ भनेर। हाम्रो चाहिँ ठ्याक्क 11 सेकेन्डको भिडियो बनिरहेको छ, हेर्न सक्नुहुन्छ। अब यो उताको भाग चाहिँ मैले काटिसकेको छु ठ्याक्क स्प्लिट गरेर। हेर्न सक्नुहुन्छ भिडियो रेडी भइसकेको छ। अब एक्सपोर्ट गरेर तपाईँले यसलाई टिकटकमा या इन्स्टाग्राममा जेमा पनि अपलोड गर्न सक्नुहुन्छ। आजलाई भन्ने भिडियो यति नै, धन्यवाद।